आर्थिक वर्ष 2080 को कक्षा 10 को एसी नतिजा आज असार 13 गते बिहान 9 बजे सार्वजनिक गरिएको छ। विद्यार्थीहरूले विभिन्न माध्यमबाट आफ्नो नतिजा जाँच गर्न सक्छन्। तीमध्ये केही छन्: एनईबी ओफिसियल वेबसाइट, म्यासेजिङ एप, एनसीएल खल्ती ई सेवा, नेपाल टेलिकम। 1. ओफिसियल एनईबी साइटबाट तपाईले ओफिसियल एनईबी साइटबाट एसी नतिजा हेर्न सक्नुहुन्छ। यसको लागि यो साइटमा जानुहोस्। लगइन पृष्ठ देखा पर्नेछ। तपाईको सिम्बोल नम्बर, जन्म मिति र अन्य आवश्यक विवरणहरू भर्नुहोस् र विवरणहरू पेश गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो एसी नतिजा 2080 हेर्न सक्नुहुन्छ। 2. म्यासेजिङ एप। मेसेजिङ एपबाट नतिजा हेर्नको लागि एपमा जानुहोस्। त्यसपछि टाइप गर्नुहोस् एसी स्पेस तपाईको सिम्बल नम्बर र त्यसलाई 1600 मा पठाउनुहोस्। 3. खल्ती एपबाट नतिजा हेर्नको लागि एपको मुख्य पृष्ठमा जानुहोस्। त्यसपछि फिचर द सर्भिसेसमा क्लिक गर्नुहोस् र एसी रिजल्ट 2080 81 मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको सिम्बल नम्बर टाइप गर्नुहोस् र चेक रिजल्टमा क्लिक गर्नुहोस्। 4. नेपाल टेलिकम। तपाईको एसी नतिजा हेर्नको लागि यो साइटमा जानुहोस्। त्यसपछि तपाईको सिम्बल नम्बर टाइप गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्नुहोस्। 5. एनसीएल एप। एनसीएल एपबाट तपाईको नतिजा हेर्नको लागि तपाईको एनसीएल एप खोल्नुहोस् र एसी नतिजामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको सिम्बल नम्बर टाइप गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्नुहोस्। 6. इसेवा एप। इसेवाबाट तपाईको सी नतिजा हेर्नको लागि इसेवा एप खोल्नुहोस्। त्यसपछि टुलबारको शीर्षमा रहेको इबा एआई असिस्टेन्ट चिन्हमा ट्याप गर्नुहोस् र च्याट सेक्सन खोल्नुहोस्। त्यसपछि एसी नतिजा 2080 मा क्लिक गर्नुहोस् र तपाईको सिम्बल नम्बर टाइप गरी पठाउनुहोस्। लिङ्कहरू डिस्क्रिप्सनमा प्रदान गरिएको छ। तपाई त्यहाँ हेर्न सक्नुहुन्छ।